कांग्रेस कानूनी राज्य विरुद्ध चलेको सत्तारूढ नेकपाका शीर्ष नेताको भनाई। कांग्रेसले गोविन्द केसीको हत्या गर्न खोजेको आरोप। राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन भन्न पाइन्छ। 3 साताभन्दा बढी समयदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था सामान्य। लामो समयदेखिको अनसनले पनि डाक्टर केसीमा कुनै असर देखिएन। 62 दिनसम्म पनि मानिस चाहिँ पानी मात्र खाएर बाँचेको पनि छ। तराई डुबानको कारक कांग्रेस भएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आफ्नो सरकारको विकास र समृद्धिको अभियानबाट कांग्रेस डराएको उल्लेख। घर घरमा तथा मठ मन्दिरमा तुलसी रोपेर मनाइयो हरिशयनी एकादशी पर्व। साउनको पहिलो सोमबार पनि परेकोले पशुपति लगायत देशभरका शिवालयमा भक्तजनको खुइसो। मान्दै आइरहनु भएको हामीले नि त्यही भएर मान्दै आइरहेछौँ अहिलेसम्म। उपराष्ट्रपति कप महिला राष्ट्रिय लीग फुटबल सुरु। उद्घाटन खेलमा आर्मीसँग पुलिस निराश। महिला सब च्याम्पियनशिपका लागि खेलाडी छनौट। यही लीगलाई आधार बनाइने। र चुनाव नजिकै गर्दा पाकिस्तानमा हिंसात्मक घटनाहरू बढ्दै। चुनावी कार्यक्रममा कम्तीमा 170 जनाको मृत्यु। दलहरू भने आरोप प्रत्यारोपमा व्यस्त। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेससँग आक्रामक देखिएको छ। आज पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा नेकपाका शीर्ष नेताहरूले कांग्रेस कानूनी व्यवस्था विरुद्ध चलेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले नेपालमा धेरै पटक सरकारको नेतृत्व गरे पनि कुनै परिवर्तन भने नभएको दावी गर्नुभयो। उहाँले अनसन मानव अधिकारको क्षेत्रभित्र नपर्ने पनि बताउनु भएको छ। यस्तै उहाँले जुम्लामा अनसनमा राखेर गोविन्द केसीलाई मार्ने षड्यन्त्र गरेको आरोप लगाउनु भयो। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन भन्न पाइन्छ? उहाँले सरकारको तलब खाएर बसेका डाक्टरले उपचार गर्दिन भनेर विरोध गर्न नपाइने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक भनिएका पार्टीले नै अनसनरत डाक्टर गोविन्द केसीको हत्या गरेर उहाँको लाससँग राजनीति गर्न चाहेको भन्दै कटाक्ष गर्नुभएको थियो। दाहालले सरकार केसीको जीवन रक्षाको बारेमा गम्भीर भए पनि अर्को पक्ष भने उनको जीवन रक्षाप्रति गम्भीर नभएको आरोप लगाउनु भयो। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न। सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप। यो के चिज हो? केसीको जीवन रक्षा नै सरकारको पहिलो दायित्व भएकोले उहाँलाई जुम्लाबाट काठमाडौँ ल्याइएको पनि अध्यक्ष दाहालले बताउनु भयो। यता नेपाली कांग्रेसले नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताको आरोपको प्रतिवाद गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले गोविन्द केसीको माग जायज भएको भन्दै त्यसका लागि नेपाली कांग्रेसले काम गरेको प्रष्टीकरण दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत कांग्रेस प्रवक्ता शर्माले आफ्नो माग राख्ने केसीको तरिका सही भएको पनि उल्लेख गर्नुभयो। उहाँले हतियारको राजनीति अब नचल्ने भन्दै शान्तिपूर्ण आन्दोलनको स्वरूपलाई मान्न सुझाउनु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालको ट्विटर ह्यान्डलमा ह्यासट्याग प्रयोग गर्दै उहाँले अनसन नबसेर के बन्दुक उठाउनु पर्ने भन्दै प्रश्न गर्नुभएको छ। यस्तै उहाँले लासको राजनीति शब्द प्रयोग गर्नु अघि आफ्नो व्यक्तित्व र पृष्ठभूमिको हेक्का राख्न पनि अध्यक्ष दाहाललाई सुझाउनु भयो। आज दिउँसो भएको एक कार्यक्रममा अध्यक्ष दाहालले कांग्रेसले लासको राजनीति गर्न खोजेको आरोप लगाउनु भएको थियो। चिकित्सा क्षेत्रको सुधारका लागि अनसनरत भनिएका डाक्टर गोविन्द केसी यति बेला राजनैतिक दाउपेचको कडी बन्न पुगेका छन्। बाबुराम भट्टराई नेतृत्वको सरकारका पालादेखि हरेक सरकारमा केसी अनसन नियमित झैं बन्न पुगेको छ। यही सेरोफेरोमा सत्तापक्ष विरुद्ध प्रतिपक्षको गतिलो हतियार बन्दैछन्
डाक्टर केसी। एक रिपोर्ट। यति बेला चर्चाको शिखरमा रहेका डाक्टर गोविन्द केसीको अनसन प्रकरण टुङ्गिने छाँडकाँडमा छैन। राजनीतिक ध्रुवीकरणपछि यति बेला विपक्षी कांग्रेसदेखि नागरिक समाजसम्म र केही सञ्चार माध्यमदेखि बौद्धिक भनिएका तबकासम्म सरकारको विरोधमा खुलेरै लागेका छन्। तर पनि 3 सातादेखि अनसनरत केसी र सरकारबीच समस्या समाधानका लागि ठोस र उपलब्धिमूलक वार्ता हुन सकेको छैन। हरेक पटक प्रतिपक्ष दलको राम्रै गोटी बनेका केसीका मागमा धेरैको स्वार्थ केन्द्रित देखिन्छ। सत्ता पक्ष र प्रतिपक्ष बीच अहिले गोविन्द केसी प्रकरणले तनाव बढाएको मात्रै छैन, जुहाई समेत चल्न थालेको छ। सोमबार पुष्पलाल स्मृति दिवसको दिन पारेर आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले गोविन्द केसीको अनसन विरुद्ध कटाक्ष गर्न पुगे। राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ। मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो, गैर कानुनी हो, यो अमानवीय हो। यो डाक्टरले अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेको छ। उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो, नेकपा अध्यक्ष दाहालको भनाइ हो। हामी छलफल गरेर समाधान निकालेर उहाँको जीवन रक्षा गर्न चाहन्छौं, तर अर्को एउटा पक्ष उहाँको जीवन रक्षा गर्ने पक्षमा छैन। सरकारले डाक्टर केसीसँग वार्ता गरेर समस्या समाधान गर्न खोजे पनि प्रतिपक्षी कांग्रेसले उनको मागलाई आफ्नो राजनीतिक हतियार बनाउन खोजेको आरोप लगाउँदै केसी प्रकरणमा झन कडा हुने संकेत दिए। गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौं। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौं। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौं। तर मैले यहाँ उठाउन खोजेको नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारीको श्रृंखला नेपाली राजनीतिमा नौलो होइन। संघीय संसदमा अहिले दर्ता भएको चिकित्सा शिक्षा विधेयकमा चलिरहेको रस्साकस्सी र अनसन प्रकरण लम्बिने त देखियो नै। दुवै पक्षका पछिल्ला गतिविधिलाई निहाल्ने हो भने लोकतान्त्रिक अभ्यासको चिरहरण भइरहेको छ। गोविन्द केसी अनसन प्रकरण दिन प्रतिदिन राजनीतिकरणको बाटोमा उन्मुख हुँदैछ। लोकतान्त्रिक व्यवस्थामा सत्ता पक्ष र विपक्ष बीच शक्ति सन्तुलनको एउटा प्राकृतिक विधि छ। आम मानिसले सत्तामा बसेका नेताभन्दा प्रतिपक्षको कुरा धेरै सुन्छन्, पत्याउँछन् पनि, किनभने सत्ता पक्षले काममा परिणाम देखाउनु पर्छ, प्रतिपक्षले प्रश्न गरे पुग्छ। तर पछिल्लो पटकको केसी अनसन मुद्दामा भन्दा पनि राजनीतिक लाभ हानिको भुङ्ग्रोमा पिल्सन पुग्ने खतरामा रहेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट। यसबीचमा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमनको नीति लिएको आरोप लगाउनु भएको छ। बाँकेको नेपालगञ्जमा संचारकर्मीसँग कुराकानी गर्दै कांग्रेस नेता कोइरालाले तरुण दलको शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गरेर सरकारले संवैधानिक हक कुण्ठित गर्न खोजेको बताउनु भयो। उहाँले सरकारको अधिनायकवादी शैलीका कारण कांग्रेस संघर्षमा उत्रिनु परेको प्रष्टीकरण पनि दिनुभयो। चुनाव जित्नुभयो, 2/3 को सरकार छ। उहाँहरूलाई के लागेको छ भने मलाई त मैले जे गरे पनि हुन्छ, दम्भ भयो। लोकतन्त्रमा दम्भ गरेर अगाडि जान सक्दैन र विरोधीहरूको स्वर एकैजना किन नहोस्, त्यो विरोधीहरूको स्वर पनि सरकारले सुन्नुपर्छ। सरकारको 2/3 को दम्भ नटिक्ने जिकिर उहाँले गर्नुभयो। यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले नेकपाका कार्यकर्ताले नै अब प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गर्ने पनि बताउनु भयो। नेपाली कांग्रेसका नेता रमेश लेखकले चिकित्सा क्षेत्रलाई राष्ट्रियकरण गरे आफूहरूको समर्थन रहने बताउनु भएको छ। आज विराटनगरमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता लेखकले आफूहरू डाक्टर गोविन्द केसीको माग भन्दा चिकित्सा क्षेत्र सुधारको पक्षमा रहेको बताउनु भयो। उहाँले सरकार लोकतन्त्र विरोधी देखिएको आरोप पनि लगाउनु भएको छ। उहाँले सरकारको निषेधाज्ञा लगाउनेदेखि जथाभावी पक्राउ गर्ने कार्यले विरोध गर्नु परेको पनि बताउनु भयो। संविधानका अहिलेका आधारभूत विषयहरूसँग कति इमानदार हुनुहुन्छ भन्ने कुरामा मलाई थोरै शंका हुन थालेको छ।
हुन थालेको छ। त्यसो भएको हुनाले आज गोविन्द केसी डाक्टर साहबका कुराहरू त आफ्नो ठाउँमा छन्। अहिले अलि ज्यादा गम्भीर कुरा के देखिन लागेको छ भने साँच्चीकै यो संविधानको रक्षा हुन्छ कि हुँदैन, यो संविधानको संरक्षण गर्ने ठुलो चुनौती चाहिँ त देखा परेको छ। त्यसकारणले पनि काङ्ग्रेसले ज्यादै गम्भीर र प्रभावकारी हुन जरुरी छ। नेता लेखकले डाक्टर गोविन्द केसीको माग पूरा गर्न चिकित्सा शिक्षा अध्यादेश अनुसार अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। अर्को प्रसंगमा नेता लेखकले पार्टीको विधान संशोधनका लागि मस्यौदा समिति नबनेका कारण महासमिति बैठक सर्ने पनि जानकारी दिनुभयो। हामी निरन्तर न्यूजमा छौं। वैशाखमा बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले भदौको अन्तिम साता महासमिति बैठक बोलाउने निष्कर्ष निकाल्यो। त्यही बैठकले असारमा गर्ने निर्णय गरेको जिल्ला सभापतिहरूको भेला पनि सम्पन्न गरेको छ। तर महासमिति बैठक भने अनिश्चित बन्दै गएको छ। एक रिपोर्ट। निर्वाचनमा भोगेको अकल्पनीय पराजयसँगै उठेको महासमितिको मागलाई केन्द्रीय समितिले सम्बोधन गर्दै भदौ अन्तिम साता बोलाउने निर्णय गरे पनि विधान मस्यौदा समिति बन्न नसक्दा महासमिति बैठक नै अनिश्चित बनेको छ। आन्तरिक विवादलाई थाती राख्दै नेपाली कांग्रेस यति बेला सरकार विरुद्ध सडक र सदन आन्दोलनमा केन्द्रित छ। सरकार विरुद्धको आन्दोलनमा होमिएको नेपाली कांग्रेसले विधान मस्यौदा समिति तयार गर्न नसक्दा भदौ अन्तिम साता तोकिएको नेपाली कांग्रेसको महासमिति बैठक भने अनिश्चित बनेको छ। पार्टीभित्रको गुटबन्दीका कारण बन्न नसकेको समिति निर्माण गर्न गत बुधबार सभापति शेरबहादुर देउवा निवासमा बसेको पार्टी पदाधिकारी बैठकले बिहिबारसम्म समिति निर्माण गर्न सहमति जुटाएको थियो। 9 सदस्य रहने समितिमा 4 जना सदस्य रामचन्द्र पौडेल समूहलाई दिन सभापति देउवा सहमत भए पनि पौडेल पक्षले नाम भने दिन सकेको छैन। समिति निर्माणमा के ढिलाइ भएको भए पनि भदौ अन्तिम साता गर्ने सम्भावना भने टरी नसकेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको तर्क छ। विधान मस्यौदा समिति बनिसकेपछि त्यसले करिबन 45 दिनको तयारी गर्न सक्ने गरी कर्म गर्दै गर्दाखेरि भदौको मसान्ततिर हामीले महासमितिको बैठक गर्न सक्छौँ। देश संघीय संरचनामा प्रवेश गरेर संस्थागत बन्ने प्रयासमा लाग्दा नेपाली कांग्रेसले भने आफूलाई संघीय संरचनामा प्रस्तुत गर्न अझै सकेको छैन। संघीय भावना बिना निर्वाचनमा जाँदा पराजयको सामना गर्नु परेको नेपाली कांग्रेसले आफूलाई संघीय संरचनामा प्रवेश गराउन समेत विधान संशोधन र महासमिति बैठक अनिवार्य छ। आफूलाई समानुकूल परिवर्तन गर्न नसक्दा कमजोर बन्दै गएको नेपाली कांग्रेसले विधान मस्यौदा समिति निर्माण गर्दै महासमिति बैठक निश्चित गर्न भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट अंगराज न्यौपाने काठमाडौँ। अब मेन न्यूज। मानिस अन्न नखाई कति दिन बस्न सक्छन्? यो प्रश्नले डाक्टर गोविन्द केसीको अनसनसँगै स्थान बनाउन थालेको छ। हुन त गंगामाया अधिकारीको वर्षौंदेखिको अनसनले पनि चिकित्सकहरूको ध्यान नतानेको होइन, तर चिकित्सककै अनसनले भने अहिले आम मानिसको ध्यान तानेको छ। एक रिपोर्ट। अनसनमा बसेको अवस्थामा नै प्राण त्यागेका नन्द प्रसाद अधिकारी र अहिले पनि अनसनमै रहेकी उनकी धर्मपत्नी गंगा मायाको अनसनको विषयलाई लिएर चिकित्सकहरूले मान्छे नखाइकन कति दिन बाँच्न सक्छ त भन्ने बारे सत्य तथ्य पत्ता लगाउन अनुसन्धान नै गरेका थिए। त्यही विषयमा अनुसन्धान गरेका चिकित्सक डाक्टर कल्याण सापकोटाको अनुसन्धानले भने यस्तो निष्कर्ष निकालेको छ। यदि कसैले पानी पनि नखाइकिन अन्न पानी र अन्न नखाइकिन बसेको रहेछ भने उ चाहिँ 5 दिन 7 दिन भन्दा धेरै दिन बाँच्न सक्दैन। तर यदि कसैले पानी खाएको छ तर अन्न खाएको छैन भने उ चाहिँ अझसम्म मेडिकल हिस्ट्रीमा चाहिँ 62 दिनसम्म पनि मानिस चाहिँ पानी मात्र खाएर बाँचेको पनि छ भनेको डाक्टर गोविन्द केसीको केसमा चाहिँ उहाँ अहिले चाहिँ जस्तै सलाइन पानीहरू लगाएको हामीले देखेका छौँ, तर अन्न खानुभएको छैन भनेपछि उहाँको कन्डिसन हामीले विभिन्न मिडियाहरूमा बुझ्दाखेरि कन्डिसन क्रिटिकल छ भनेर चाहिँ बुझिन्छ, किनभने विभिन्न शरीरमा केमिकल्सहरूको ग्लुकोजहरूको उतार चढाव चाहिँ हुन्छ। तर पानीको मात्रा पुगिराख्यो भने चाहिँ अझसम्म चाहिँ हामीले नेपाल इन्डियाको कन्टेक्स्टमा चाहिँ 3 देखि 4 हप्तासम्म चाहिँ मानिस चाहिँ बाँचेको देखेका छौँ। चिकित्सा विज्ञानका अनुसार यदि कुनै मानिस पानी वा अन्न दुवै नखाई बस्छ भने त्यो मानिस 3 देखि 7 दिनसम्म बाँच्छ। यदि अन्न नखाई तर पानी पिएको खण्डमा मान्छे 3 देखि 4 हप्तासम्म बाँच्छ। यसमा मौसम, मान्छेको शरीरमा अरू केही रोग वा समस्या छ छैन भन्ने कुराले पनि
फरक पार्छ। गर्मी महिनामा अनसन लामो समय बस्न सकिँदैन, शरीर छिट्टो शिथिल हुन्छ भने जाडो ठाउँमा केही लामो समय अनसन बस्न सकिन्छ। अनसन नै बसेर चर्चाको शिखरमा पुगेका डाक्टर गोविन्द केसीले पटक पटक लामो समय अनसन बसिसकेका छन्। उनले हरेक पटक सलाइन, पानी र चिकित्सककै निगरानीमा अनसन बस्ने गरेका छन्। सोमबार उनको 15औं अनसनको 24औं दिन न्यूज 24 टोली अनसन स्थल पुग्दा मोनिटरमा उनको स्वास्थ्य अवस्था एक स्वस्थ मानिसको शरीरमा जस्तो हुनुपर्ने हो त्यस्तै थियो। त्यसो त उनको शरीरले दिनको 6 बोतल सलाइन पानी लिइरहेको छ। यही नै उनको अनसनको आधार मान्ने पनि गरिएको छ। अहिले हामीले मोनिटरमा देख्न सक्छौं उहाँको अहिले सबभन्दा माथि देखिराख्नु भएको हार्ट बिट 61 छ भने तल 99 उहाँको अक्सिजन छ, त्यो पनि नर्मल नै छ। त्यसैगरी सबैभन्दा तल 20 देख्न सक्छौं, त्यो श्वास प्रश्वास रहेको छ र अहिले हामीले मोनिटरमा हेर्दा उहाँको स्वास्थ्य ठिकै नै छ, त्यति धेरै सिरियस त हामीले देख्न सक्दैनौं। उहाँलाई दैनिक 4 देखि 6 बोतलसम्म सलाइन पानी चढाउने गरिएको छ भनेर हामीलाई चिकित्सकहरूले भन्नुभएको छ। यदि मुटुको चाल 60 भन्दा कम वा घटबड हुने गरेमा खतराको सूचक मानिन्छ। उनको शरीरले सलाइन पानीको माध्यमबाट नुन, सोडियम र क्लोराइड लिइरहेको छ। दिनको 6 बोतल सलाइन पानी लिँदा मान्छेलाई चाहिने 2.5 लिटर पानीको मात्रा भने उनको शरीरलाई पुगेको छ। 24 घण्टासम्म केही नखाई बस्दा हाम्रो शरीरमै जम्मा भएको ग्लुकोजले काम गर्छ। त्यसपछि पनि 12 देखि 16 घण्टा केही खाइएन भने ग्लाइकोजनले 24 देखि 36 घण्टासम्म काम गर्छ। त्यसपछि पनि केही खाइएन भने 24 देखि 36 घण्टापछि हाम्रो शरीरको बोसो पक्लिएर ग्लुकोज बन्छ र त्यसले काम गर्छ। शरीरमा ग्लुकोज नहुँदा सबैभन्दा बढी असर मस्तिष्कलाई पर्छ। डाक्टर केसीको अदम्य साहस र शारीरिक क्षमताले पनि हुन सक्छ लामो समयदेखिको अनसनले पनि उहाँको शरीर त्यति गलेको छनक पाइँदैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब 24 हेल्थ। नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन घोषणा गरेको छ। संघले आफ्ना सम्पूर्ण शाखा र देशभरका स्वास्थ्य संस्थालाई 4 बुँदे निर्देशन दिँदै आन्दोलनमा उत्रन आग्रह गरेको हो। आवासीय चिकित्सकले सञ्चालन गरेको बहिरङ्ग र अन्तरङ्ग सेवा बहिष्कारमा ऐक्यबद्धता जनाएको भन्दै संघले देशभरका चिकित्सकलाई आफू कार्यरत स्वास्थ्य संस्थाको नियमित ओपीडी टिकट बहिष्कार गर्न र वैकल्पिक उपायबाट ओपीडी सेवा सञ्चालन गर्न आह्वान गरेको छ। देशभरका चिकित्सकलाई आफ्नो जिल्लामा रिले अनसन, र्याली, धरना लगायतका विरोध कार्यक्रम गर्न र नागरिक समाजसँग मिलेर सशक्त विरोधमा उत्रन पनि भनिएको छ। काठमाडौँ उपत्यकाका चिकित्सकले भने बसन्तपुरमा बिहान 10 बजेदेखि 5 बजेसम्म अनसन बस्ने महासचिव लोचन कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसका कारण तराई भूभाग डुबानमा परेको आरोप लगाउनु भएको छ। उहाँले कांग्रेस भारतसँग झुकेका कारण अनेक सम्झौता भएको बताउनुभयो। काठमाडौँमा आयोजित पुष्पलाल स्मृति दिवसको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकार मुलुकको बृहत्तर विकासमा केन्द्रित भएको बताउनुभयो। उहाँले तराईको डुबान समस्या समाधानतर्फ समेत काम गरेको प्रसंग उल्लेख गर्दै कांग्रेस नेतृत्वको सरकारको म्याउ म्याउ नीतिका कारण भारतसँग लम्पसार परेर तराई डुबानमा साथ दिएको आरोप लगाउनुभयो। उहाँले कांग्रेसकै सरकार धेरै पटक निर्माण भएको प्रसंग उल्लेख गर्दै मुलुकले प्रगति गर्न नसकेको बताउनुभयो। यति वर्षदेखि त कांग्रेस दुईपल्ट कांग्रेसले 46 को आन्दोलन भन्दा पछि दुईपल्ट कांग्रेसले बहुमत ल्यायो, धेरैपल्ट कांग्रेसले नेतृत्व गर्यो, धेरैपल्ट। अनि कांग्रेसले गर्यो के? प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले विकास र समृद्धिका लागि काम थालेकोबाट आत्तिएर कांग्रेस अनेक बहानामा लागेको आरोप पनि लगाउनुभयो। उहाँले आफ्नो सरकार कानुनी राज्यको पक्षमा रहेको जिकिर गर्नुभयो। कांग्रेसले झुटको खेती बिस्तारै खुल्दै जाने उहाँको भनाइ थियो। पर्वत जिल्लामा सडक दुर्घटनामा कमी आएको छ। आर्थिक वर्ष 2073-74 को तुलनामा
75मा 60% दुर्घटनामा न्यूनीकरण भएको हो। ट्राफिक सचेतना अभियानका कारण दुर्घटनामा कमी आएको जिल्ला ट्राफिक कार्यालय पर्वतले दावी गरेको छ। आर्थिक वर्ष 74-75मा 7वटा सवारी दुर्घटना भएको ट्राफिक कार्यालयको भनाइ छ, जसमध्ये 3 जनाको मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय पर्वतका प्रहरी नायब निरीक्षक महेन्द्र राणा भातले जानकारी दिनुभयो। यस आर्थिक वर्षमा 2वटा बस, एउटा जीप र एउटा ट्र्याक्टर, 3 मोटरसाइकल दुर्घटना भएको छ। पछिल्लो समय प्रहरीले दुर्घटना न्यूनीकरणका लागि थालेको अभियान समेत प्रभावकारी बन्दै गएको प्रहरी नायब निरीक्षक राणा भातले दावी गर्नुभयो। चौहत्तर 75मा सवारी दुर्घटनामा 60%ले कमी भएको छ। अब यसलाई कमी गर्नको लागि चाहिँ ट्राफिक सक्रियता, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, चालक सहचालकहरूलाई प्रशिक्षण गरेका कारणहरूले यी दुर्घटना घटेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले अघिल्ला आर्थिक वर्षको तुलनामा दुर्घटना न्यूनीकरणसँगै राजस्व सङ्कलनमा समेत कमी आएको छ। हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। केन्द्र सरकारले स्थानीय सरकारलाई आफू खुसी कर नअसुल्न निर्देशन दिएको छ। जथाभावी करको दायरा बढेको जनगुनासो बढेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिपत्रै गरेर कानून बमोजिम मात्रै कर असुल गर्न स्थानीय तहलाई निर्देशन दिएको हो। गत साता अर्थ मन्त्रालयले जथाभावी कर लगाउन थालेको भन्दै त्यसलाई रोक्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको थियो। मन्त्रालयले परिपत्र मार्फत संविधान र कानून विपरीत लगाइसकेका कर कार्यान्वयन नगर्न पनि निर्देशन दिएको छ। केही दिन अघि वीरगञ्ज महानगरपालिकाले पेट्रोलियम पदार्थ र वीरगञ्ज नाकाबाट भित्रिने सवारीमा कर लगाएको थियो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, कृषि आयमा कर, सडक निर्माण तथा सम्भार दस्तुर, टिकट दस्तुर र जुवा चिट्ठा तथा क्यासिनोमा कर लगाउन सक्नेछ। यस्तै सेवा शुल्क दस्तुर र पर्यटन शुल्कको गैर कर पनि प्रदेशको अधिकार क्षेत्रभित्रै पर्छ। आज हरिशयनी एकादशी। हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा तुलसीको बिरुवा रोपेर हरिशयनी एकादशी मनाएका छन्। असार शुक्ल एकादशीका अवसरमा आज निराहार व्रत बसी भगवान श्री विष्णु र तुलसीको पूजा अर्चना गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास पनि रहिआएको छ। वैदिक सनातन धर्म र संस्कृतिमा हरिशयनी एकादशीको ठूलै महत्व पनि रहेको पाइएको छ। एक रिपोर्ट। आषाढ शुक्ल एकादशीका दिनदेखि भगवान विष्णु क्षीर सागरमा शयन गर्ने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगनमा तुलसीको बिरुवा रोप्ने गर्दछन्। हरिशयनी एकादशीको उपासना गरी ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा दिनु, गौदान गर्नु, वस्त्र दान गर्नु आदि कार्यले मानिसका पूर्व जन्मका सबै पाप नाश भई पुण्यको वृद्धि भई मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका अवसरमा फर्पिङ स्थित शेष नारायण मन्दिर, बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठको मन्दिरमा दर्शनार्थीको ठूलो भिड लागेको छ। बुढा नीलकण्ठ मन्दिरमा भक्तालुहरू पूजा आराधनाका लागि बिहानैदेखि लामबद्ध थिए। भक्तजनहरूले ठूलो एकादशीका दिन भगवान विष्णुको दर्शन गर्न पाउनु खुसीको कुरा भएको बताए। एउटा भगवानको विश्वास हो। महत्त्व त अब एकादशीमा कृष्णको पूजा गरिन्छ, त्यही नै हो। पहिलादेखि पुर्खाहरूदेखिको मान्दै आइरहनु भएको, हामीले नि त्यही भएर मान्दै आइरहेछौँ अहिलेसम्म। अब यो चौमासा चाहिँ विशेष भन्नुहुन्छ, त्यही भएर हामीले पनि मान्दै आइरहेछौँ। अब आज त साउनको सोमबार पनि भयो। वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। यसैबीच साउनको पहिलो सोमबार पनि यसै दिन परेकाले आराध्य देव महादेवको पूजा अर्चनाका लागि देशभरका शिवालयहरूमा भक्तजनको भिड लागेको थियो। आराध्य देव पशुपतिनाथको मन्दिरमा पनि बिहान 3 बजेदेखि नै भक्तजनहरूको उपस्थिति देखिएको थियो। हामी शिवलाई किन मान्छौँ भन्नुहुन्छ भने सम्पूर्ण धर्मको पराकाष्ठ पोइन्टै शिव भगवान, अस्तित्व भनेको हाम्रो हिन्दू धर्मको चाहिँ नै शिव। साउन महिनालाई देवादिदेव महादेवको प्रिय महिना मानिन्छ। त्यसैले पनि साउनको सोमबारको महत्त्व हिन्दू धर्मशास्त्रमा विशेष रहँदै आएको छ। शिव भक्तहरू भगवान शिवको नाममा साउनभर नभए पनि साउनका हरेक सोमबार व्रत बस्ने गरेका छन्। यो हिन्दू समाजमा सनातनदेखि चलेको विशिष्ट मान्यता हो।
न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी काठमाडौँ। देशको राजधानीका सडकहरूको हालतले अहिले राजधानीवासी मात्र नभएर काम परेर राजधानी आउनेहरू पनि आचेत बनेका छन्। काठमाडौँ उपत्यकाभित्रका सडकहरूको अवस्था जति बेहाल हुँदा पनि कहीँ कतैबाट सुनवाई भएको पाइएको छैन। सडकमा बढी असारे असर देखिने हुँदा पनि काठमाडौँको सडकको कन्त बिजोक हरेक वर्ष देखिँदै आएको छ। एक रिपोर्ट। राजधानीका अधिकांश सडकको अवस्था अस्तव्यस्त छ। सडकहरू भत्काउन जेठदेखि नै सुरु गर्ने तर समय सीमाभित्र सम्पन्न नगर्ने यो पुरानै शैली हो। समयमा निर्माण र पुनर्निर्माण नहुँदा निर्माणका लागि भन्दै भत्काइएका सडकहरूले नेपालीको काम गर्ने परम्परागत शैलीलाई सम्बोधन गर्दै आएको छ र सबैलाई गिज्याइरहेको छ। राजधानीका अधिकांश सडकको अवस्था भद्रगोल र गन्जागोल त छँदैछ, त्यसमाथि दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। सडकको निर्माण कार्य लामो समयदेखि अलपत्र परेपछि सर्वसाधारणले समेत सरकारको कार्यशैलीप्रति प्रश्न उठाउने गरेका छन्। हिउँदमा पो गर्नुपर्छ, बर्खामा गरे त कुनै यो फाइदा भएन। मान्छेको बजेट खानालाई मात्रै यस्तो काम गरेर त के फाइदा भयो र? बाटोमा आवाजावत गर्नलाई मान्छेलाई गाह्रो हुन्छ। यो के गरे, यो महिना त गर्नै नपर्ने के अरे काम गरिरहेछ सरकारले बेला बजेट निकालेर। अनि त्यसपछि नचाहिने यो चाहिँ पानी नपर्ने समयमा गर्नुपर्ने काम पानी पर्ने समयमा बजेट निकालेर गर्नु भएको छ। अधिकांश स्थानमा ढलको पाइ बिछ्याउने, मेलम्चीको पानी राजधानी भित्र्याउन र सडक विस्तार गर्ने भन्दै भत्काइएको छ। यद्यपि भत्काइएका सडक कहिले बनिसक्ने हो भन्ने कसैलाई थाहा छैन। आर्थिक मसान्तको मुखमा खुल्ने अधिकांश निर्माणको ठेक्का सम्झौता भए पनि सुरुमा काम गरिरहेको जस्तो गर्ने र लामो समयसम्म कामलाई फत्ते नगरी अलपत्र छाड्ने गर्दछन्। सडकको मध्य भागमा पारिएको र परेका भुवाङहरूको समयमा मर्मत हुन नसक्दा सवारी चालकहरूले शास्ति बेहोर्नु परेको छ। खाल्डोहरू परेकोमा टाल्दै गएदेखि राम्रो हुन्छ। अब राम्रो ठाउँमा भन्दा अब यो खाल्डो खुल्टी यताउति पानी सानी जमेको खाल्डोहरूमा राम्रो गरेदेखि राम्रो हुने हो भन्ने भनाइ हो। यसो त बर्खा लागेपछि विकासे बजेट खर्चिने परम्परा नेपालका लागि नयाँ भने होइन। अहिले बनेको सरकारले पनि पुरानो ढर्रालाई निरन्तरता दिइरहेको छ भन्दा अतिशयोक्ति नहोला। के असारे परम्परा तोड्न नहुने हो र? न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 सुहपुर निवासी 18 वर्षीय बबिता चौधरी हत्या अभियोगमा प्रहरीले सोही ठाउँका 19 वर्षीय प्रमेन्द्र चौधरीलाई गिरफ्तार गरेको छ। भारत पश्चिम चम्पारण बरगाउँ थना बगाहा पिपरिया स्थायी घर भई जगन्नाथपुर गाउँपालिकामा आफन्तकोमा बस्दै आएकी बबिता चौधरी असार 31 गते गङ्गोली नदीमा मृत अवस्थामा फेला परेकी थिइन्। उनी असार 28 गतेदेखि घरबाट बेपत्ता भएकी थिइन्। उनी प्रमेन्द्र चौधरीको प्रेमिका रहेको अनुसन्धानको क्रममा खुल्न आएको प्रहरीले जनाएको छ। हाल गोर्खा जिल्लाको ढकाल गाउँमा डकर्मेको काम गर्दै आएका चौधरी र विनिता बीच 3 वर्षदेखि प्रेम चल्दै आएको प्रहरीले दावी गरेको छ। प्रमेन्द्रले कर्तव्य गरी विनिताको हत्या गरेको अनुसन्धानको क्रममा खुलेकोले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गरिने पनि प्रहरीले जानकारी गराएको छ। अब 24 बिजनेस। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटेपछि नेपालमा पनि भारतबाट आउने चिनीको आयातमा वृद्धि भएको छ। नेपालमै उत्पादित चिनी भन्दा आयातित चिनी सस्तो पर्न गएपछि स्वदेशी चिनीको बिक्री हुन छाडेको उद्योगीहरूले बताएका छन्। सरकारले राजस्व उठाउन मात्रै केन्द्रित भएको तर स्वदेशमै उत्पादित चिनीको बिक्रीमा प्राथमिकता नदिएका कारण अब किसानले उत्पादन गरिरहेको उखुले समेत बजार नपाउने दाबी उद्योगीहरूले गरेका छन्। अबको 5 महिनापछि उखु क्रसिङको सिजन सुरु हुने भएकाले अहिले नै चिनी आयातमा रोक नलगाए किसानले उत्पादन गरेको उखुको मूल्य घटाउन आफूहरू बाध्य हुने समेत उद्योगीहरूले बताए। चाहिने अर्को सिजन चाहिने नयाँ सिजन सुरु हुन्छ, त्यो चाहिने योपालि उखु पनि अहिलेको भन्दा करिब 30 देखि 40% चाहिने बढी उखु छ। त्यो उखुको व्यवस्थापन कसरी गर्ने, कारखाना कसरी चलाउने, कारखाना चलाए भने त्यसबाट चाहिने उत्पादित चिनीको भण्डारण कहाँ गर्ने, चिनी कहाँ बेच्ने, मोलासिस कसरी राख्ने र अहिले नै चाहिने किसानको भुक्तानी भएको छैन।
अब अर्को वर्षको चाहिँ नि फेरि उखु किनेर के गर्ने? विश्व व्यापार संगठनको सिद्धान्त अनुरूप नै भन्सार दर निर्धारण गर्न पर्ने र उखुको मूल्यसँगै चिनीको मूल्य समेत निर्धारण गर्नुपर्ने उनीहरूको माग छ। नेपालमा अहिले चिनीको माग जम्मा 2500 मेट्रिक टन भएको, तर अन्तर्राष्ट्रिय बजारमा नेपाली भाव अनुसार प्रति केजी 24 रुपियाँले सस्तो भएपछि 2 लाख मेट्रिक टन आयात भइसकेको उद्योगीको दाबी छ। उनीहरूले अहिले नै उचित व्यवस्थापन गर्न नसकेमा क्रसिङ सिजन चिनी उद्योगी र उखु किसानहरू बीच द्वन्द्व सिर्जना हुने बताए। तपाईले मूल्य तोक्दाखेरि वैज्ञानिक तरिकाले मूल्य तोक्नुस्। यदि उखुको मूल्य बढाउनुहुन्छ भने स्वाभाविक रूपले चिनीको मूल्य बढ्नुपर्छ। यदि तपाईले त्यो मूल्यमा यदि सम्पूर्ण चिनी उद्योगीको तपाईले किन्ने व्यवस्था मिलाइदिनुहुन्छ वा स्वतः किनिदिनुहुन्छ भने हामीलाई त्यसमा कुनै किसिमको पनि विमति छैन। एउटा कुरो। दोस्रो कुरो, जुन अहिले हामीले तपाईलाई भन्यौं कि 1,24,000 मेट्रिक टन चिनी आज हाम्रो जुन गोडाउनमा परिरहेको छ, त्यो भन्दा बाहेक मोलासेसको समस्या आदि इत्यादि अर्कैतिर छन्। त्यो सम्पूर्ण चिनी राज्यले नै तोकेको 62 रुपियाँ जुन चिनीको मूल्य विदाउट भ्याट भनेको थियो, त्यो सम्पूर्ण चिनी राज्यले हाम्रो बिक्री बिक्को व्यवस्था मिलाइदियोस्। अहिले भारतबाट नेपालगञ्ज हुँदै दैनिक प्रति केजी झण्डै 23 भारूका दरले चिनी भित्रिएको उद्योगीहरूले बताएका छन्। उनीहरूले उद्योगीलाई सहुलियतपूर्ण ऋण दिनुपर्ने माग राख्दै उखु क्रसिङका समयमा उखु किसानसँग द्वन्द्व हुन नदिन समयमै ध्यान दिन आग्रह गरेका छन्। हाल सरकारले चिनीको मूल्य भ्याट सहित 62 रुपियाँ प्रति केजी तोकेको छ। विश्व शेयर बजारमा एसियाका अधिकांश मुलुकका शेयर इन्डेक्सहरू बढेका छन्। एसियामा जापान र अस्ट्रेलियाको बजार बाहेक चीन, हङकङ, भारत लगायतका मुलुकका शेयर इन्डेक्सहरू बढेका हुन्। साताको पहिलो कारोबारका दिन चीनको सांघाई कम्पोजिट इन्डेक्समा 1.07% वृद्धि भएको हो। भारतको मुम्बई सेन्सेक्स पनि 0.61% बढेको छ। भारतमा सरकारले घरयासी प्रयोगमा आउने सामग्रीहरूमा जीएसटीका दरहरूमा कम गरेपछि शेयर बजारमा सकारात्मक संकेत देखिएको विश्लेषण गर्न थालिएको छ। उता युरोपका बजारमा भने अधिकांश इन्डेक्सहरू घटेका छन्। इङ्ल्यान्डको FTSE 100, फ्रान्सको CAC 40, जर्मनको DAX लगायतका इन्डेक्सहरूमा गिरावट आएको छ। युरोपमा त्यहाँका विभिन्न आर्थिक गतिविधिका कारण शेयर बजारमा प्रभाव पारेको विश्लेषण गर्न थालिएको छ। त्यस्तै अमेरिकाले विभिन्न आयातित वस्तुहरूमा कर बढाएको खबरले पनि विश्वका अधिकांश मुलुकका शेयर इन्डेक्सहरू प्रभावित भएको देखिन्छ। गत साता शुक्रबार अमेरिकामा पनि शेयर इन्डेक्सहरू घटेका थिए। यो साता पनि अमेरिकामा लगानीकर्ताहरूले बजार घट्न सक्ने अनुमान गरेका छन्। विश्व शेयर बजारमा ठूला देशका राजनीतिक, आर्थिक तथा व्यावसायिक गतिविधिका कारण ठूलो प्रभाव पर्ने गर्छ। त्यस्तै यो साता अमेरिका, युरोप तथा एसियामा प्रकाशित हुने आर्थिक तथ्याङ्कका कारण पनि शेयर बजार प्रभावित हुने देखिन्छ। अर्कोतर्फ अमेरिकी अर्थतन्त्र बलियो हुँदै गएको र डलरको भाव बढ्दै जाँदा बजारका लगानीकर्ता फरेक्स कारोबारमा आकर्षित हुँदा समेत विश्व शेयर बजार प्रभावित भएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। उपराष्ट्रपति कप महिला राष्ट्रिय लीग फुटबल सुरु भएको छ। उद्घाटन खेलमा त्रिभुवन आर्मीले जित हात पार्दा नेपाल पुलिस निराश बनेको छ। सोमबार सातदोबाटो स्थित एन्फा टेक्निकल सेन्टर ललितपुरमा आयोजित उद्घाटन खेलमा आर्मीले पुलिसलाई 1-0 गोलले हरायो। आर्मीका लागि खेलको 81औं मिनेटमा शर्मिला थापाले निर्णायक गोल गरेकी थिइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 5 टोलीको सहभागिता रहेको छ। पुलिस र आर्मी सहित एपीएफ, रौतहट र काठमाडौँ जिल्लाको लीगमा सहभागिता रहेको छ। यस लीग महिला साफ च्याम्पियनशिपको लागि खेलाडी छनौटको रूपमा पनि रहेको छ। लीगको विजेताले 2 लाख, दोस्रो हुने टोलीले 1 लाख र तेस्रो हुने टोलीले 50,000 प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीले 25,000 पाउनेछन्। व्यक्तिगत विधातर्फ गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकले समान 10,000 प्राप्त गर्नेछन्। राउन्ड रोबिन लीगको आधारमा हुने लीग 15 गतेसम्म सञ्चालन हुनेछ। जर्मन फुटबल खेलाडी मेसुट ओजिलले अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास लिने घोषणा गरेका छन्। ओजिल इङ्ग्लिस प्रिमियर
क्लब आर्सेनलबाट व्यावसायिक रूपमा खेल्दै आएका छन्। आर्सेनलका मिडफिल्डर मेसुट ओजिलले अब अन्तर्राष्ट्रिय फुटबलबाट कुनै पनि खेल नखेल्ने जानकारी समेत दिएका छन्। 29 वर्षीय ओजिलले रुस विश्वकपमा जर्मनी समूह चरणमा नै पराजित हुँदा आफूमाथि निकै आरोप लागेको बताएका छन्। विश्वकप अघि पनि उनी टर्किस राष्ट्रपति एर्डोगनसँगको फोटोग्राफका कारण पनि निकै आलोचित बनेका थिए। यसरी पटक पटक आलोचित हुँदा पनि आफू सन्यास लिने सोचमा पुगेको उनको भनाइ छ। अहिले यही कारणले पनि उनी र उनका परिवारले विभिन्न किसिमका चेतावनी र खतरनाक समय भोगिरहेको बताएका छन्। ओजिल सन् 2009बाट जर्मनीको राष्ट्रिय टिममा छन्। सन् 2014मा जर्मनीले चौथो पटक विश्वकपको उपाधि जित्दा मेसुट ओजिल कप जर्मनीको लागि स्टार खेलाडी बनेका थिए। अब इन्टरनेसनल न्यूज। क्यानाडाको टोरन्टो शहरको डेनफोर्थ र लोगन क्षेत्रमा भएको गोलीकाण्डमा एक महिलाको मृत्यु भएको छ। घटनामा 13 जना घाइते हुँदा एक बालिकाको अवस्था अझै गम्भीर छ। गोलीकाण्ड पश्चात प्रहरीले गरेको जवाफी फायरिङमा हमला गर्ने व्यक्तिको पनि मृत्यु भएको छ। गाढा रङको कपडा लगाएको व्यक्तिले भर्याङमा उभिएर गोली चलाएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा चुनाव नजिकिँदै गर्दा हिंसात्मक घटनाहरू बढ्दै गएका छन्। आइतबार मात्र भएको आत्मघाती हमलामा पनि एक उम्मेदवारले ज्यान गुमाएका छन्। तर घटनाको विषयलाई लिएर प्रतिस्पर्धी उम्मेदवार र पार्टीहरू भने एक अर्कालाई आरोप लगाउनमै व्यस्त देखिएका छन्। एक रिपोर्ट। आगामी जुलाई 25 मा पाकिस्तानमा आम निर्वाचन हुँदैछ। मतदानको दिन नजिकिँदै गर्दा हिंसाका घटनाहरू बढ्दै गएका छन्। आइतबार भएको एउटा हिंसात्मक घटनामा गान्दापुरका लागि पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका उम्मेद्वार इक्रामुल्लाह खान र उनका चालकको मृत्यु भएको छ। आत्मघाती हमलामा घाइते भएका दुवैजनाको उपचारका क्रममा मृत्यु भएको थियो। आक्रमणकारीहरूले पाकिस्तानको गान्दापुरको चुनावी कार्यक्रममा सहभागी भएका व्यक्तिहरूलाई लक्षित गरी हमला गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले यस्ता अप्रिय घटना हुन सक्ने चेतावनी पहिले नै दिएको भए पनि जिल्ला प्रशासनले व्यवस्था गरेको भन्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। पाकिस्तानमा हुने हरेक निर्वाचनमा उम्मेद्वारको हत्या हुने भए तापनि सुरक्षा रणनीति नहुनु दुखद पक्ष भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। चुनाव प्रचार प्रसारको तीव्रतासँगै पाकिस्तानमा निर्वाचनका लागि आयोजित कार्यक्रममा भएका आक्रमणमा कम्तीमा 170 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी घाइते भएका छन्। चुनावी अभियानकै क्रममा विभिन्न घटना तथा आरोप प्रत्यारोपहरू सार्वजनिक भइरहेका छन्। केही समय अघि मात्र पाकिस्तानको सत्तारूढ दल पाकिस्तान मुस्लिम लीगका नेता तथा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको मुद्दामा 10 वर्षको जेल सजाय भयो र अहिले फेरि उनकै पार्टीका अर्का नेता तथा वर्तमान सांसद हनिफ अब्बासीलाई लागू औषधको कारोबारमा संलग्न भएको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको छ। चुनावका लागि 2 दिन मात्र बाँकी रहँदा आएको यो अप्रत्याशित खबरले पाकिस्तानी मुस्लिम लीगलाई थप घाटा हुने देखिएको छ। संसदीय निर्वाचनको मौन अवधि सुरु हुनु अघि आएको यो फैसलालाई अर्थपूर्ण रूपमा लिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
कांग्रेस कानूनी राज्य विरुद्ध चलेको सत्तारूढ नेकपाका शीर्ष नेताको भनाई कांग्रेसले गोविन्द केसीको हत्या गर्न खोजेको आरोप। राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन भन्न पाइन्छ। 3 साताभन्दा बढी समयदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था सामान्य। लामो समयदेखिको अनसनले पनि डाक्टर केसीमा कुनै असर देखिएन। 62 दिनसम्म पनि मानिस चाहिँ पानी मात्र खाएर बाँचेको पनि छ। तराई डुबानको कारक कांग्रेस भएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। आफ्नो सरकारको विकास र समृद्धिको अभियानबाट कांग्रेस डराएको उल्लेख। घर घरमा तथा मठ मन्दिरमा तुलसी रोपेर मनाइयो हरिशयनी एकादशी पर्व। साउनको पहिलो सोमबार पनि परेकोले पशुपति लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। मान्दै आइरहनु भएको हामीले नि त्यही भएर मान्दै आइरहेछौँ अहिलेसम्म। उपराष्ट्रपति कप महिला राष्ट्रिय लीग फुटबल सुरु। उद्घाटन खेलमा आर्मीसँग पुलिस निराश। महिला सब च्याम्पियनशिपका लागि खेलाडी छनौट। यही लीगलाई आधार बनाइने। र चुनाव नजिकै गर्दा पाकिस्तानमा हिंसात्मक घटनाहरू बढ्दै। चुनावी कार्यक्रममा कम्तीमा 170 जनाको मृत्यु। दलहरू भने आरोप प्रत्यारोपमा व्यस्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।